धरती आकाशपछि फेरि एकसाथ देखिँदै आकाश श्रेष्ठ र नायिका पूजा शर्मा नमस्कार दर्शक वृन्द स्वागत छ तपाईँलाई गजपुर टिभीमा आज हामी जानकारी गराउनेछु नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा शर्माले अभिनय गर्ने नयाँ म्युजिक भिडियोको बारेमा विशेष जानकारी गराउनेछु पूरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला मन परेमा लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला गर यस्तै भिडियोहरू हेर्नको लागि गजपो टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला यहाँलाई जानकारी गरौँ आधार बाबु नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय एक एकदमै रुचाएको जोडी हो ना नायिका पूजा शर्मा र आकाश श्रेष्ठ कोरोना भाइरसको महामारीपछि चलचित्रहरू सार्वजनिक भइरहेका छन् अर्थात् प्रदर्शन भइरहेका छन् नायिका पूजा शर्मा र नायिकाश श्रेष्ठ अहिले म्युजिक भिडियोमा व्यस्त रहेका छन् आदरित सुमान बाबु नायिकाश श्रेष्ठका ब्याक टु ब्याक म्युजिक भिडियोहरू सार्वजनिक भइरहेका छन् सार्वजनिक भएका म्युजिक भिडियोहरूलाई दर्शकहरूले एकदमै धेरै रुचाएका छन् पछिल्लो समय आकाश श्रेष्ठ र नायिका पूजा शर्माले एकसाथ अभिनय गरेको म्युजिक भिडियो धरती आकाश रहेको थियो उक्त म्युजिक भिडियोलाई दर्शकहरूले एकदमै धेरै मन पराएका छन् हामीले यो रिपोर्ट तयार पार्ने बेलामा अहिलेसम्म धरती एकाउन्न लाख भन्दा बढी भ्यूहरू प्राप्त गरेको छु नायिका पूजा शर्मा र आकाश श्रेष्ठका फ्यानहरूले धरती आकाश बोलको म्युजिक भिडियोले एक मिलियन भ्यूहरू प्राप्त गर्दा अर्थात दस लाख भ्यूहरू प्राप्त गर्दा खुसी भएर केक समेत काटेका थिए आदर्श सुमान बाबु उक्त कार्यक्रममा नायक पूजा समा र नायका श्रेष्ठले सहभागिता समेत जनाएका थिए ऊ आदर्ज सुमान बाबु उक्त जोडी फेरि एकसाथ देखिँदैछन् आदर्द सुमान बाब्रू उक्त म्युजिक भिडियोको धमाधम छायङ्कन भइरहेको छ उक्त म्युजिक भिडियोमा शिव परिवार अर्थात् चर्चित गायक शिव परिवारको स्वर रहेको छ भने नायिका पूजासम्म र नायिका श्रेष्ठको अभिनय रहेको छ नायिका पूजा शर्मा र नायिकाका श्रेष्ठको अभिनय रहेको म्युजिक भिडियो नयाँ म्युजिक भिडियो अबको दुई हप्ताभित्र सार्वजनिक हुने निर्माण युनिटले जानकारी गराएको छ तपाईँहरू नायिका पूजा शर्मा र नायिकाका श्रेष्ठको अभिनय रहेको म्युजिक भिडियो हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नभुल्नु होला यस्तै जानकारीमूलक भिडियोहरू सधैँ नै लिएर आउने नै छु अहिलेलाई पनि छुट्टिन्छु नमस्कार